बाजुराको पूर्वे उत्तरी भेगको कोल्टी क्षेत्रमा खाद्यान्न अभाव भएको दुई महिना बितिसक्दा पनि चामल ढुवानी हुन सकिरहेको छैन दुर्गमका नागरिकले खाद्यान्न अभाव झेलिरहेका बेला चामल ढुवानी गर्नुपर्ने जहाज चार्टर्ड गरेर मदिरा ढुवानी पनि भइरहेको छ कोरोना महामारीको समयमा मदिरा तथा सुर्तीजन्य पदार्थ ढुवानीमा रोक लगाइएको भए पनि कोल्टी एयरपोर्टमा भने खुल्लम खुल्ला मदिरा ढुवानी भइरहेको छ कोल्टी विमानस्थलमा दैनिक सातवटा जहाजले उडान भर्ने गरेका छन् तीमध्ये तिन चारवटा उडानमा मदिरा नै आउने गरेको बाजुरा नागरिक उड्डयन कार्यालयका निमित्त प्रमुख प्रसाद पौडेलले बताउनु भएको छ सङ्कटका बेला खाद्यान्न ढुवानीको साटो नेपालगञ्ज र सुर्खेतबाट जहाज चार्टर्ड गरेर मदिरा ढुवानी गर्ने गरेको उहाँको भनाइ छ